हजुर सर, अहिले चाहिँ हाम्रो मनोज ज्ञवाली सरको एउटा स्ट्याटस आएको रहेछ होइन, यो एनआरबीले चाहिँ यो सर्कुलरबाट चाहिँ के अरे यो डिबेन्चरहरू चाहिँ जारी गर्न दिवदानमा खुकुलो बनाएको र टियर वानको लागि चाहिँ पुँजीलाई चाहिँ समर्थन गर्न स्थायी प्राथमिकता सेयर जारी गर्ने प्रावधान थपेको भन्ने विषयमा, यसले चाहिँ अब यो ब्याङ्किङ सिस्टमलाई चाहिँ के असर गर्छ, यसले कसरी काम गर्छ हेर्नु त एकपटक, हजुरले के बुझ्नुहुन्छ? त्यो थाहा भएन सर, म त्यो त्यतातिर जाँदै जाँदिनँ सर। मलाई त्यो एकदम त्यो फन्डामेन्टल जानु पर्यो भने चाहिँ त्यो फाँसीमा लटेर जस्तो फिल हुन्छ मलाई। त्यो त सुन्दर सरले गर्नु त हेर्नु त त्यसको लागि रुमर धेरै छ सर, के हामी सबैतिर टेक्निकलमा पनि बोल्ने त्यता नि बोल्ने हुँदैन कि सर? नहीं, बोल्ने भन्दा नि हेर्ने त्यहाँ अब अलिकति टायरको विषयमा हो क्या, क्यापिटल एडिक्वेसी रेसियोको विषयमा निकायमा जति प्रब्लम भयो नि, एक दुई वर्ष जति तिनीहरूले आफूसँग भएको डिभिड पनि दिन पाएन होइन, सो त्यो त्यसमा चाहिँ अलिकति त्यो कुरामा चाहिँ एट्याक नहोस् भनेर चाहिँ एउटा अब ल्याउने भन्ने कुराहरू, त्यो टुल्स अब के मार्फत चाहिँ के सेयर भन्छ क्या, त्यो मार्फत चाहिँ एउटा टुल्स दिएर चाहिँ त्यसको त्यो रेसियोलाई चाहिँ पुर्याउने, डिटेल त मलाई पनि आउँदैन कि, त्यो एकदम भास्ट लाग्छ क्या। आखिर जुन दिन चाहिँ के अरे एक रुपियाँ नदिने सुक्को नदिने भन्छ त्यो स्टक सर्किट लाग्छ, अनि हामी चाहिँ घोटेको घोटे गर्ने यार, टेक्निकल पनि पढ्ने फन्डामेन्टल पढ्ने पैसा चाहिँ अलिक कमाइ कमाइदिने कारणले गर्दा कहिले कहिले चाहिँ एकदम ऊ लाग्छ क्या, अनि त्यस कारण कि त कार्ड गर्नु पर्यो कि टेक्निकल सबै कुरा आउँछ चार्टमा भनेपछि किन जाने दायाँ बायाँ अलिअलि हेर्नुपर्छ। अब है सबै त्यो माइक्रो इकोनोमिक्सको बारेमा पनि सबै चाहिँ फलो गर्नुपर्ने, कम्पनीको पनि न्युज सबै सकिन्न हजुर, सकिन्न, पैसा कमाइन्न त्यसरी, एजुकेसन चाहिँ दिनलाई काम लाग्छ, शिक्षा दिनलाई, पैसा कमाउनलाई चाहिँ एउटा किता काठमा चाहिँ जान्नुपर्छ क्या। होइन यस्तो भयो, यो त अब यो अलिकति खोकुलो बनाइदिएपछि यसले चाहिँ अब डिबेन्चर जारी गर्न सजिलो भन्ने कुरो भयो, अनि टायर वानको लागि भएपछि समग्र यो ब्याङ्किङ सिस्टमलाई चाहिँ सजिलो बनाइदिएपछि अब ब्याङ्कमा प्रफिट बढ्ने हो कि होइन? होइन त्यो चाहिँ होइन है, दिनका दिन पैसा चाहिँ सोरिरहने राष्ट्र ब्याङ्कले, पैसा लिक्विडिटी छैन हो, अब जब कि तपाईँको बिजनेसै बढिया छैन, बढिया छैन, मान्छे चाहिँ कर्जै गर्न आइरहेको छैन भनेको कारण के गर्दाखेरि त्यो त्यो ठुलो कुरो भएन क्या। ठुलो कुरो चाहिँ के न्युज आउनु पर्यो भनेदेखि अब ल क्याप हट्यो ल, अनि त्यसपछि बिएफआई जुन छ यो इन्सुरेन्स कम्पनीलाई पनि ट्रेडिङ गर्न दिने यति लिमिटमा होइन, यो 30% मात्र यो चाहिँ बिक्री गर्न पाउने कुरा होइन के, यसले पनि यति अरबसम्मको चाहिँ अथवा चाहिँ के त भनेदेखि पेड अफ क्यापिटलको 80% चाहिँ यसले ट्रेडिङ गर्न पाउने, पहिला चाहिँ कति के थियो कुनै होइन, ट्रेडिङ पनि गर्न पाउने थियो होइन, के पा छ त्यसको लिमिटेसन होइन, अब त्यो खुल्नु पर्यो, त्यस्तो त्यस्तो कुराहरू हो क्या, रिस्क वेटेजहरू हट्नु पर्यो, 1.5 कति छ 100 गर्नु पर्यो भनेको मान्छे के भन्दाखेरि सेयर मार्केटमा पैसा खनाउनलाई बाधक चाहिँ के त भन्दा पोलिसीहरूलाई हटाउनु पर्यो। यो सानो एउटा कुरा भन्छ है, एज अ जोकिङको रूपमा मात्रै लिनु होला, सिरियसली नलिनु होला, म चाहिँ नि आफूले आफूलाई फिल गर्ने कुरा हो, यो सबैसँग मिल्नुपर्छ भन्ने म कथन राख्दिनँ यसमा। यो फन्डामेन्ट हेरेर ट्रेड गर्नु भनेको चाहिँ कस्तो लाग्छ भने जिन्दगी झन्डवा झन्डवा जस्तो लाग्छ मलाई। एकदमै यो मेरो आफ्नो व्यक्तिगत विचार हो, त्यससँग मिल्नु गएमा चाहिँ धन्यवाद, नमिल्नु गएमा नरिसाइदिनु होला है, राम्रो कुरा मात्रै लिनु होला मैले दिएको, नराम्रो कुरा मैतिर फ्याँकिदिनु होला, अघि नै मैले भने बुद्धको उपदेश दिएको छु नलिदिनु होला, त्यो होइन फेरि अलिक लङ टर्म होराइजनमा गर्नलाई चाहिँ फन्डामेन्टल चाहिन्छ है, त्यसले चाहिँ सबै गर्नुपर्छ, माइक्रो इकोनोमिक्स पनि हेर्नु पर्यो, कम्पनीको फन्डामेन्टल पनि हेर्नु, त्यो
हेरेर मात्रै लगाउने हो फेरि दुई तिन वर्ष लगाउनेलाई ए तेरि आज किन्यो अब हप्ता दिन राख्ने हो कि महिना दिन राख्ने हो कि ठिकलाई सबै चार्टमा आइहाल्छ नि। एउटा कुरा भनौँ सुन्दर सर, अलिकति जोखिमै भन्छ है मान्छेले। एकचोटि के भएछ भन्छ नि यो सबै तपाईँले भने जस्तो एकदम पर्फेक्ट मिल्ने सबै हुने त्यस्तो हुने यस्तो हुने सबै भनेको नि एउटा एकदम धनी परिवारको व्यक्तिले चाहिँ नि आफ्नो छोराकोलाई चाहिँ नि बुहारी खोज्नु गएछ कि मलाई चाहिँ नि म करोड रुपियाँ दिन्छु एक करोड रुपियाँ दिन्छु तर मलाई 36 गुणले युक्त होइन बुहारी चाहियो भनेर गएछ होइन। अनि एकजना पुरेतले चाहिँ के भनेर पठाइदिएको छ थाहा छ है, तपाईँले यो 36 गुणले युक्त भनेर पाउनुहुन्छ तर तपाईँ महिनाको 35 गते त्यो केटीलाई खोज्नुपर्छ भनेछ कि। यसमा पनि लाग्नु पर्यो क्या सर, सरलाई बोलाउने त सरोज भैया के भयो हाल खबर रो काय नै बोल्ता नि सरोज भैया खालि सुनकै बैठल बा। होइन हाम्रो ऋषि सर पनि चुपो लगाएर बस्नु सक्ने यार मान्नुपर्छ यार के भयो सर के भयो। होइन यहाँ तपाईँको बोली सुन्न नपाएर कस्तो भइसक्यो हो, अहिले सुनिसकेका हो नि हाम्रो सर सरले गाली गर्न लगाएर डराएर भाग्यो नि त। त्यो त मलाई सबैभन्दा डर लाग्ने भनेको सर सर, अरू त कसैको डर लाग्छ मलाई अब ऋषि सर सुनौ न के भइरहेछ। तपाईँहरूको कुराकानी तपाईँहरूको कुराकानी सुनिरहेको छु बसिरहेको छु, अब त्यो फसेको मान्छे अब के गर्ने मूल्यमा के बेच्ने भनेर बसेको छु। तपाईँको त्यो के भन्छ ऊ त्यो पिलो चाहिँ छैन होइन अब के पिलो त्यो सिमेन्टको लिटो लिटो त लिटोमा 32 लाख घाटा खुवाएर खाएर कोही बेला बेचेको होइन त्यो लिटो भने त सर्वतनलाई भन्छ क्या अरे त्यसलाई पनि लिटो भने सिमेन्ट भनेर सबै लिटो भयो नि त्यो घिलो बनाउनु भएर लिटो भने अनि बच्चालाई हिलो गिलो खुवाउँछ नि त्यही भने हो क्या ए यही हो के यो चाहिँ अब तपाईँ त्यो पैसा हुन त अहिले पनि टेक्निकल त्यति जान्नुहुन्न अलिअलि जान्नुभयो होला होइन अनि अनि त्यति बेला सिधै तपाईँले लगाउनु भयो पैसा मतलब एकैचोटि लगाउनु भयो सिधै हो म 3200 फसे हो नि होइन मैले बुझेँ 3200 चाहिँ मतलब पैसा लगाउँदाखेरि एकैचोटि लगाउनु भयो धेरै एकैचोटि लाग्यो बिस्तारै बिस्तारै सिमेन्टमा चाहिँ त अलिकति अर्कै ऊ भएको थियो मैले पहिला 1400 किनेको थिएँ शिवम सिमेन्ट 1600 बेच्या हो पछि 1200 किनेर 1300 बेच्या पछि चाहिँ 1000 चान्जुनमा आयो मेरो 1040 थियो कि मेरो चाहिँ डब्लुएसएससी अनि त्यसपछि घटेर सुरु आएर कता 300 कता आयो त्यहाँ के 400 अनि के अरे फर्केर कुद्ने चाहिँ त्यो 500 कुनि चान्जुन कति भए बेलामा बेचेको मैले 32 लाख घाटा खाएर बेचेँ सबै फ्याँकेको तपाईँलाई चाहिँ स्टाफ स्टप स्टप एसएल भन्नेले चाहिँ डामिया रहेनछ त्यसले डामिया भए चाहिँ हुन्थ्यो त्यसले डामिएन छ तपाईँलाई
मैले त्यो अहिलेसम्म फेरि एक किता सिमेन्ट किने पनि छैन। अनि त्यो सुरुमा हरियो घाँस देखायो दुई चार हजार किता अथवा दुई चार सय कितामा, अनि पछि चाहिँ लयो होइन ऋषि दाजु? त्यही भयो त्यही भयो एक दुईचोटि दिन्छ अनि एकैचोटि लैजान्छ फेरि। त्यही हो मार्केटको ब्युटी। स्टप लसको त्यो फर्मुला युज गरिहाल्नु पर्ने रहेछ क्या? होइन त्यो यता अब यस्तो हुन्छ यता बजार जान्छ भनेर हेर्न जाने आइडिया हुनेलाई हो, हेर्न जाने आइडिया नहुनेलाई त त्यो पनि कता कता नि के अब भयो फर्केर आउँदा भेटौँला भनेर स्टप लस गरेर बसियो भने जितिने रहेछ होइन? कति कतितिर तपाईँ 22 वर्ष अगाडि के अरे फागुनतिर हो माघ फागुनतिर त्यति बेला चाहिँ तपाईँको वाकतिर आएको थियो होला त्यति बेला खोइ ऋषि सर बोल्नु भएन। ऋषि सर हजुर हजुर म चाहिँ त्यही भयो त नि त्यो त्यो भर्खर पछिल्लो बेलामा चाहिँ जे किने पनि 10-20 रुपियाँ नाफा हुन्थ्यो हुँदो रहेछ भन्ने भयो कर्जा सर्जा स्वीकृत गरेर बसेँ भदो वसुल देखेँ त्यहाँबाट चाहिँ गएर सर्ट अब 29-30 बजार भएर नाखेरि अग्रजहरू आएर 45 सय पुग्छ र 5 हजार पुग्छ 6 हजार पुग्छ र 5500 पुग्छ भनेर भन्थे क्लब हाउसमा किनभने किनभने हजुरले चाहिँ टुप्पो टुप्पो नै किने अरे अनि त्यही बेलामा चाहिँ झ्याम्म कर्जा स्वीकृत भएर बसे पैसा थियो झ्याप्पै हालियो अब अहिले घरले ल्याउँ हुने अवस्थामा छ के गर्ने अब त्यस्तै हो। अनि त्यति बेला क्लब हाउसमा हुनुहुन्थ्यो कि नै क्लब हाउसमा छिर्नु पाउनु भएको चिरिया थिएँ भर्खर भर्खर त्यही क्लब हाउसमा सुने त हो नि त्यही बेलामा त आएर 29-30 बजार चलिरहेको थियो बजार चाहिँ 5500 पुग्छ 6 हजार पुग्छ 45 सय घट्दै घट्दैन भनेको थिएँ के अरे अब के भन्ने अब भन्यो भने अग्रजहरूको विरोध होइन त्यति बेला के भनेको थियो फलानु फलाने भन्ने कुरो त भन्न पाइहाल्छ नि सबैले सबैले सुनेको कुरा हो 3,000-3,500 भएको हाउसमा सुने हो म पछि पनि भने पछि पछि भन्दाखेरि नि अब सलिम म पनि सिप्ले भनेपछि कुरा सिद्धिहाल्यो त्यो त कसरी निक्लिने भन्ने कुरा हो कसरी निकाल्ने भन्ने कुरा हो डुबिया छ त्यही छ अब त्यो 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 त अब दोष दिने भन्ने कुरो त अब त्यो विषयको कुरा छलफल गर्नै बेकार छ त्यो अब फलान फलानले यसो भनेको थिए भन्ने मात्र हो अब त्यो भन्यो भने अब त्यतातिर भने आकाशमा उही थुक्यो भने आफ्नै मुखमा परिहाल्छ भन्ने कुरो हुन्छ कि अरूलाई दोष दिएपछि उनीहरूले भनिहाल्छन् टिएमएसमा मेरो हातमा दिएको थियो भने भनिहाल्छन् मेरो खातामा पैसा दिएको थियो भनिहाल्छन् त्यो अब जोड्नु काम छैन। होइन जे होस् क्लब हाउसमा लागेर सेयर बजारमा लागेपछि केही मान्छेहरू नाम कमाएका मान्छेहरूलाई राम्रोसँग चिन्ने मौका चाहिँ हुँदो रहेछ। जिन्दगी त बहुत लामो छ नि त व्यवहार त धेरै हुन्छ नि पछिसम्म कुनै न कुनै ठाउँमा कुनै न कुनै घुमेर भए पनि कोही न कोही भेट हुन्छ कि भाइ त्यो त हो तपाईँले कर्मको कुरा गर्नुमा कर्म भन्छ नि भोलि चाहिँ कतै न कतै केही न केहीमा कोही न कोहीको त परिहाल्छ तपाईँ र म भनौँ न आज भेट भएको छैनौँ हामी चिनेको छैनौँ जानेको छैनौँ
भोलि एक दिन त घुमेर त भेट हुन्छ त, भोलि तपाईँको बोली मैले चिन्छु, मेरो बोली तपाईँले चिन्नुहुन्छ, जतिसुकै नाम छले पनि जे गरे पनि होइन र कत्रो छ नेपाल भने कत्रो छ भने चाहियो भने जसलाई पनि चिन्न भेट्न सकिन्छ। त्यही भएर अब बिस्तारै बिस्तारै अब मर्का सहेर बसिरहेको छ, मरि च्याउरे चाहिँ च्याउरेर अब हेरौँ के हुन्छ। यस्तै हो 1910 पुगे रहेछ लिटो। ठ्याक्कै 19 यो ठ्याक 19 लायो अरे या टपै लायो अरे सेमका सेमै हो क्या। 1910 पुगेको चाहिँ पछि हजारमा आउँदाखेरि हाफ भएन भाइ, हाफमै आउँदाखेरि यो त अवश्य नै बढ्छ भन्ने भयो। अब के थाहा त्यो उठाएर नि हुरुरु घटेर क्वार्टरमै आउँछ भन्ने कुरा थाहा भएन, क्वार्टर भन्दा नि तल आइदियो। अब तपाईँले भन्नु त यो यहाँ केटा टेक्निकलले काम गर्दैन भनेर भन्छ भने यो यो मान्छे चोटि आनन्दले फालेर बस्नेहरू हो भन्नु त टेक्निकल नरे होला त खै खालि खालि के गरे। अब 5500-5000 पुग्छ भन्ने टेक्निकल हेरे होला, अब फालेर बस्ने हेरे होला, अब कसको मान्ने अझै पनि बुझ्नुहुन्न भने तपाईँ अब के गर्नुहुन्छ कि। विद्या भनेको चिज त्यो प्रयोग गर्ने मान्छेले होइन, मान्छेहरूले बोलेको भाषा चाहिँ अझै अलिअलि बुझ्न थालियो। यो मान्छेले यस्तो बोल्दाखेरि यस्तो हुँदो रहेछ भन्ने कुराको अभ्यास चाहिँ अलिअलि गरियो, अब त्यसै गर्दा गर्दै सिकेला नि। विद्याको प्रयोग गर्ने मान्छे मान्छे प्रयोग गर्ने मान्छेको नियतमा भर पर्छ कि। विद्या भन्ने कुरो चिजै हो, चिजै हो, विद्याले नै हो मान्छेलाई जोगाउने नजोगाउने विद्याले नै हो। विद्या कहाँ छ भन्छ नि, उसको गाइडलाई सोध्नुपर्छ भनेर चाहिँ ठ्याक्कै ए फुट्यो रे सर। हाम्रो चाहिँ 19 अगस्तमा टुप्पो ला रहेछ, शिवमको नि ठ्याक्कै 19 अगस्तमा टुप्पो ला रहेछ। ल बिपिन सर वेलकम। हजुर हजुर बिपिन सर, के छ बिपिन सर, काम साम सक्यो? हामी त यहाँ बुढाबुढीहरू यसो भाँडाकुटी खेलिरहेको थिएँ, सबै सबै हे हरि हे कृष्ण जगन्नाथम ये क्या हुआ कमसा भूल गया। यहाँ बुढाबुढीहरू केटाकेटीहरू सब भाँडाकुटी खेलेर कुछ नहीं हुआ मेरे भाई, जो मंजिले होता है वही हुआ। विप्लव सर ये क्या हुआ? तो सही हुआ, जैसा होना चाहिए वही हुआ। पकड़ खा गया? नहीं खा गया, वो देखो ना मंथली चार्ट, वीकली चार्ट देखो, वो मंथली चार्ट देखो, अभी भी बुलिश है ना, बुलिश के लिए तैयार हो बाजार। दो चार दिन की वोलेटिलिटी में वो डिसीजन करते हुए तो सब हमारा वो स्ट्रेटेजी ना सब फेल हो गया, क्योंकि बाजार का ये ब्यूटी है वोलेटिलिटी। बड़ा रसिंग बोले बंद हो गया एनआरडी सर का प्रोफेसर है। ब्यूटी ऑफ मार्केट इज अनप्रेडिक्टेबिलिटी, अनप्रेडिक्टेबिलिटी। इफ वी प्रेडिक्ट द मार्केट वी हैव टू रिस्पोंड द मार्केट एज फॉर द करेंट मार्केट सिचुएशन।
सिएमएस भन्छ तपाईँको आज ग्रिन भयो भने के गर्ने सातो भए के गर्ने सानो क्यान्डल बन्ने के गर्ने ठुलो क्यान्डल बन्ने के गर्ने भनेर हामीले बिहानै सोच्ने हेर्नुहोस् मार्केट टाइममा गएर उफ्रिने कराउने सबै यस्तो भनेको थिएँ मैले त भनेको थिएँ भनिया छ उसले त आए भनिया छ गएँ भनिया छ हेर्नुहोस् हेर्नुहोस् एनआरडी सर मार्केट जहाँबाट पनि फर्किन पाउँछ मार्केट जहाँबाट पनि बटम लाउन पाउँछ जहाँबाट पनि टप लाउन पाउँछ हेर्नुहोस् यसले भने मिलेन उसले भने कसरी भने मिल्दैन यहाँ कसरी भने मिल्छ भने त्यो चाहिँ संयोग मात्रै हुन्छ हेर्नुहोस् हेर्नुहोस् एनआरडी सर हजुर हामीहरू गफ गर्ने सिलसिला मैले कुरा भन्न चाहे आज आज एउटा कुरा गरौँ न दा हेर्नुहोस् मैले क्लब हाउसमा प्रायः सुन्ने गरेको छु अरू हाउसमा गएर के भन्छन् भने मान्छेहरूले प्रायः हजुर हजुरको कुरा भन्नुहोस् सर बिचमा होइन तपाईँको कुरा बिर्सिन्छ तपाईँको टुङ्गे चाहिँ म भन्छु यस्तो भयो यस्तो हुन्छ क्या सर जस्तो मैले एउटा कुरा जोड्न के चाहेको भने अब मानौँ आजको मितिमा बजार ग्रिन भएको भए हेर्नुहोस् है ग्रिन भएको भए त्यो कुनै स्टक आज जुन घटेको स्टक छ नि त्यो बढेको भए केही मान्छेहरूले के भन्थे भने खुसी हुन्थ्यो क्या किनभने उनले स्टक होल्ड गरिरहेको छ नि हेर्नुहोस् तर आज घट्यो नि फिर उनीहरूले चाहिँ भन्न सकेका छैनन् कि मेरो स्टक घट्यो भनेर अब होल्ड गरेर बस्ने भयो तल जति तल गए पनि मान्छेहरू तर बढ्यो भने के हुन्छ भने चिउरी गर्यो अथवा किन छोडेकाहरूलाई ए तिमीले त माथि किन्ने भन्यो घट्यो भने चाहिँ तपाईँको बेचेकाहरू खुसी हुने त्यो एउटा हामी रियाक्सनमा हामी मार्केटमा खुसी भएको हो हेर्नुहोस् होइन खुसी भएको यो केही पनि भएन सबै यो एउटा खेलो फड्को भयो मार्केटको तर के हो भने लोजिकली यो मार्केटमा कुन एरियासम्म मेरो लागि बुल हो कुन एरियासम्म मेरो लागि बुल हो मेरो होल्डिङ पिरियड कतिसम्म हुन्छ कुनै स्टक किनिसकेपछि मेरो रिस्क म्यानेजमेन्ट कहाँसम्म छ अथवा मेरो एरिया कुन कुन हुन सक्छ भनेर एउटा साँच्चै नै तपाईँको एउटा प्लान अनुसार तपाईँ हामी हिँड्नुपर्छ हेर्नुहोस् केही तनाव भएन कहिले पनि हो मार्केटको एउटा चिज के हुन्छ भन्दाखेरि प्रिडिक्सन गरेर मार्केटमा कहिले भइदिएन मान्छे हेर्नुहोस् किनभने मार्केटमा यति भ्यारिएबल भएर जुन हामीले अलिअलि पढ्छौँ नि भ्यारिएबल वाइकल टु एमएक्स प्लस सीमा चाहिँ तपाईँको चाहिँ भ्यारिएबल यदि स्लो प्रयासलाई मानेर सिला माने स्लो प्रयासलाई मान्यो भने फरक फरक ठाउँमा आउँछ नि हो तपाईँ हाम्रो पनि यो मार्केटको इक्वेसन एउटा हामीले दियौँ भने यसको इक्वेसन चाहिँ लिनियर पनि हुँदैन तपाईँको प्याराबोलिक हुँदैन नि हुँदैन हाइपरबोलिक पनि हुँदैन कुन डिग्रीको पनि कसैलाई थाहा छैन यसको किनभने यसको प्यारामिटर्स के छ भने पनि थाहा छैन तर एउटा यस्तो प्यारामिटर मार्केटमा छ जुन के हो भने तपाईँ हाम्रो इन्ट्रीको लागि क्राइटेरिया बढी मार्केटमा केही पनि छैन होइन अब यहाँ के हुन्छ भने 3200 म फसेँ 1800 मैले बेचेपछि बढ्यो यो सब कथा भाष्यहरू फेरि भोलि बजार 7000 पुग्ला 8000 पुग्ला हामी मर्लाउँ अर्को मान्छे आउला यो भइरहन्छ हेर्नु सर यो बिचमा हामी आफूलाई सिक्ने के हो भने यदि हामी स्टक किन्दाखेरि कसैलाई कस्तो अवस्थामा तपाईँ हामीले 10% पनि पैसा हाल्नु हुँदैन 10% पनि बढ्यो हाम्रो लागि किनभने बाबा किन्नको लागि सोधिरहेको छौँ हामी कुन किन्ने भनेर त्यही त्यत्रो पैसा आफ्नो सम्पत्ति होइन प्यारामिटर्सहरू खोज्ने कुरा आफ्नो ठाउँमा छ तर स्टकै कुन किन्ने भनेर भन्दाखेरि त त्यो मान्छेले टुप्पामा गएर किन भइरहेछ भने त अब हामी डुब्यौँ तको लागि मैले कस्ता स्टकहरू किन्ने कुन प्राइसमा अथवा कस्तो सेटअपमा गएर किन्ने डर हो भने इन्भेस्टर हो भने मैले कस्तो कुराहरू हेर्ने इस अब सबैलाई थाहा छ कुरा पनि मैले रिपिट गर्न चाहन्छु सबै पहिल्यै प्लानमा आउने कुरा हो कि हामी प्लान गर्न फेल हुन्छौँ भने हामी बल्ल फेल हुन्छौँ हामी प्लान गरेको छौँ भने हामी फेल हुँदैनौँ किनभने हामीले अलिकति पैसा गुमाउँदैमा हामी फेल भएको मान्दैन क्यारेक्टरिस्टिक्स हामीले एन्टिसिपेटेन भनेर हामी बजारबाट निस्किने मात्र हो त्यसमा हामी केही गर्न सक्दैनौँ हामी फेल भएर पछुताएर पनि केही हुन्न सक्सेस भएर खुसी भएर पनि केही अर्थ छैन बजार सक्सेस हुने चान्स फेल हुने चान्स इक्वेली हुन्छ अहिले पनि हेर्नुहोस् तर तपाईँ हामीले के गर्छौँ भन्दाखेरि अघि पनि भनेको कुरा दोहोऱ्याउन चाहेँ एउटा यस्तो ठाउँ आउँछ हाम्रो बजारको हामीले हिस्ट्री रिपिट भन्छौँ त्यस भए के गरी ट्रेड गर्ने इन्भेस्ट गर्ने त भन्दाखेरि जहिले बजार एउटा साइक्लिक फेनोमेनामा चल्छ हेर्नुहोस् त्यो साइक्लिक फेनोमेनामा यस्तो ठाउँमा आएपछि स्क्रिप्टको
त्यति बेला हामीले ट्रेड गरिरहने सेटअपमा पर्छ क्या, त्यति बेला हामी ट्रेड गर्ने, जुन पाइदिए प्राइसमा किनिदिने, जुन पाइदिए प्राइसमा बेचिदिने, प्रिमेच्योर सेल, प्रिमेच्योर बाई, होइन सेटअप छैन, केही पनि छैन, क्लब हाउसमा आएर सुनिदिएको छ, फलामाले भनेको आधारमा किन्ने हुने छ, दिवेन्द्र दाई कति पुग्ने, होइन प्रकाश सरले हकानी भने छन्, अर्को आउँछन्, तपाईँको मोदी सरले भनेर यति गयो भने छ, अर्को आउँछन्, ए तपाईँको चाहिँ फलानु यस्तो यस्तो कुराहरू हेर्नुहोस्। मैले यो भन्दा भन्दा थाकिसकेँ, अहिले पनि त्यही भइरहेछ। अघिल्लो बोलमा रोएको मान्छे भन्दा पनि बढी मान्छे रुन्छ नि बोलमा, हेर्नु होला यसपालिको बोल म देखिसकेँ। भविष्य बोल सुरु नहुँदै मान्छे यहाँ आथिन थालिसके, वास्तविक बोल इन्डेक्स बोल सुरु नै भएको छैन, मान्छे फाइनेन्समा गएर चाहिँ टुप्पो टुप्पोमा गएर किन्नको लागि हडालो चलाएर अस्ति कति रुवा भयो गुफलमा 800-900 किने हजुर भनेर। यसपालिको रुवा भएपछि डेन्जर छ, र म मेरो एक्सपेक्टेसन के छ भने एज ट्रेडर म यो कुरा मेरो भन्न त मिल्ने थिएन, यसपालिको बजारमा यदि नेपालको हितोपत्र नियम सम्बन्धी कुनै पनि कुरा अक्षरश पालना गर्ने र त्यो कारण कानुनलाई कार्यान्वयन गर्ने अवस्थामा कुनै पनि संस्था अडिग भएर बसेको छ भने धेरै मान्छे जेल जानुपर्छ, यति कुरा भन्न चाहन्छु मैले अहिलेको अवस्थामा। यो भन्नै पर्छ, हामीले बढ्ला बजार घट्ला बजार तपाईँको त्यो हाम्रो एउटा ठाउँमा छ, सबै प्रदूषित भएर गयो कि बुल नहुँदै मान्छे छाडा भयो कि, अनि नियामकले नचेपोस् त च्याप्छ नि, अझै च्याप्छ, त्यही भएर गल्ती हुन सक्छ। हेर्नुहोस् झुकेर भए गल्तीमा समयमा सर्टी भन्न सक्नुपर्छ, त्यसको भागीदार पनि अहिले गभर्नरको स्पिचलाई लिएर के भन्नुहुन्छ? मैले डिटेल सुने, मैले के देख्छु भने माथिको निकायले के गरिरहेछ त्यो उनीहरूले जानुन्, त्यो गर्नुपर्ने उनीहरूको आफ्नै प्रोटोकल मेन्टेन गरेर उनीहरूले गरून्, तर यही तरिकाले स्टक मार्केट छोडिदिने हो भने अघिल्लो बुलभन्दा पनि बढी मान्छे मर्ने र रुने अवस्था हुन्छ, ढुक्क हुन्छ। धेरै नियमन गर्न जरुरी छ नेपालमा, नेपाल त छात्र सबै तपाईँको एकदम तपाईँको सबै कुराबाट हेर्नुहोस्। अनि मैले के भन्छु भने सबैजना साथीहरूलाई चाहिँ होइन एटलिस्ट हजुरहरू एकजनामा बसेर मात्रै ट्रेड गर्नुहोस् क्या, जहाँ पाएदेखि नकिन्नुहोस् क्या, बजारले बढ्यो भन्नेमा। त्यो कस्तो हुन्छ भन्दाखेरि तर एटलिस्ट कुर्नुहोस् न आफ्नो सिग्नलमा, होइन हेर्नुहोस्, अध्ययन गर्नुहोस्, बरु 6 महिनामा पढ्नुहोस्, 1 वर्ष पढ्नुहोस्, 2 वर्ष पढ्नुहोस्, बजार कहीँ पनि जाँदैन, फेरि अर्को बुलाइहाल्छ, होइन हामीलाई छिटो कमाउनु छ, के जानेको छैन ल्याएर हालेको छ, घर बन्द कि जग्गा बन्द कि होइन चाहिँ के बन्द कि अब छ, खोजखाज पार्यो ल्याएर यहीँ घोच्यो होइन, दिन्छ भनेको छ, सुरुमा दिन्छ पनि पछि लाने महिना त्योभन्दा बढी लिएर जान्छ। हेर्नुहोस् किन त्यो हुन्छ भन्दाखेरि बुलको नेचर यही हो, एउटाले भनिदियो क्या बजारले हामीलाई कुरिया हुन्छ अरे क्या, पहिले मसँग लगाएको छ, आइज बोलाउँछ अरे क्या बुलमा, आइज मेरो पैसा सबैले त वापस ले भन्छ अरे, अनि हामी पनि त्यो उचाल त मतमत क्या मतमत बुलमा, बजार बढेपछि मतमत सबै खोज्ने साथीसँग लिए तसँग लिएसँगले उस्तै फेरि हामीसँग चाखाने पैसा नि खल्ती भन्दै हेर्नुहोस् सब पैसा बजारमा, इज द्याट वे अफ मनी म्यानेजमेन्ट, घरमा छोराछोरीको फिकेल, यस्तो कुरा अस्ति पनि भनिरहेको छ कि, अनि त्यसपछि भोलि बिदा पनि भयो भने हस्टेल के उपचार गर्ने, मेजोरिटी तपाईँको हाम्रो हेर्नुहोस् है रिटेल इन्भेस्टरहरू रिटेल साथीहरू तपाईँहरू प्रब्लम यही नै हो, बजारमा हालेपछि सबै हाल्ने झ्यामझुम हाल्ने उस्तै प्रिपेयर गरेर उधारो नि किन्ने नि होइन एनआरडी सर, अनि भन्ने लास्टमा नेपालको बजार टेक्निकलले चल्दैन, किन चल्दैन टेक्निकलले, किन चल्दैन टेक्निकलले, कसले मान्छे चल्दैन ल्याउनुहोस् मान्छे, जान्न पऱ्यो नि टेक्निकल फलो गर्न पऱ्यो नि, टेक्निकल भनेकै मानवीय स्वभावलाई आम रूपमा हेर्ने त हो नि, टेक्निकलले चल्दैन टेक्निकलहरूलाई छोडिदिए। हेर्नुहोस् यहाँ आन्टी सर, तपाईँसँग आज मेरो रिफरेन्स लिन चाहेँ भने जो मान्छेले टेक्निकलको विरोध गरिरहेछ आइदर त्यो मान्छे ठुलो इन्भेस्टरको मेनिपुलेटर हो, अर त्यो मान्छे पढ्न नसकेर अध्ययन गर वा तल मैले सकिनँ भनेर नमस्कार गरेर अनि त्यसपछि ठुला मान्छेको पेसर लगु भनेर फलानुको रूपमा गएर सोध्ने बानी परेर मात्रै भन्छ क्या योले काम गर्दैन भनेर, जसले अध्ययन गर्छ जो मान्छेले साँच्चीकै बजारलाई भित्री रूपमा निहाल हेर्न खोज्छ त्यसले टेक्निकल भन्दा बाहेक केही पनि कुरा गर्दैन, हेर्नुहोस्
हेर्नुहोस् त्यहाँ बाहिर गएर तपाईँको चाहिँ मुख्य मुख्य मान्छेहरू सुन्नुहोस् होइन, विश्वका घबडा घबडा मान्छेहरू सुन्नुहोस्, जोसुकै इन्टिग्रेन्ट ठाउँ टेक्निकली नै हुन्छ। आजको जमाना भनेको टेक्निकल हो। अहिले तपाईँ म बोलिरहेको तपाईँ एउटा डिभाइसबाट बोल्दैछु, म अर्को डिभाइसबाट बोल्दैछु, क्लब हाउस के हो? टेक्निकल होइन, जमाना टेक्निकलको भइसकेको छ। माइन्ड हो, टेक्निकल हो, एभ्रिथिङ इज टेक्निकल होइन। तपाईँ टेक्निकली बिना चल्दैन, टेक्निकली चल्दैन। के हो टेक्निकल भने, बुझिहाल्छ टेक्निकल भने के हो? आजको क्यान्डल ग्रिन तपाईँले चाहिँ अपेक्षा गरेको अनुसार ग्रिन नबन्यो भन्दैमा टेक्निकल चलेर भन्नु मिल्छ? ल हेर्नुहोस्, नेपाल फाइनेन्स बढ्यो, त्यहाँ हेर्नुहोस् कसरी बढेको छ, खुड्किला बनाउँदै बनाउँदै, त्यो हायर आई के हो? टेक्निकल होइन, एकैचोटि त्यहाँसम्म पुगेको छ, ग्रेजुअली बढ्दै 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 गएर स्पाइक हानेको छ। हेर्नुहोस् त टावर बन्दैछ, अब हामीले पटक पटक भनेका छौँ भोलाटिलिटी कम्प्रेसन प्याटर्न बनिसकेपछि नातिकन बस्नुहोस्। हरेक पटक तपाईँको चाहिँ माथिल्लो माथिल्लो लेभलमा चाहिँ होइन सर, सेल आएको छैन भन्ने कुरा भन्दा पनि अब सेल गर्नको लागि रणनीतिहरू तयार भइरहेछन्। सेल त भइरहेछ, अब फाइनल सेल एउटा तपाईँको स्विङ सेल, अब स्विङ लिन्छ हेर्नुहोस् ठाउँमा स्विङ लिन्छ, तपाईँ हामीले स्विङ लिन सक्ने ठाउँहरू अब बिस्तारै पाउँछौँ नेपाल फाइनेन्स जस्तै स्टकहरूमा जिबी फेब्रो भए जस्तै। तर एउटा के हुन्छ भने रिट्रेसमेन्ट लेभल कुर्नुपर्छ, तपाईँको माथि स्काई रकेटिङ भएर गइरहेको छ भने त्यसमा तपाईँको चाहिँ स्टपलस गर्ने ठाउँहरू हुँदैन, किनभने कन्टिन्युस गएको छ प्याराबोलिक ब्लो अफ भइरहेछ। हिजो हामीले कुरा पनि गरेको थियौँ, प्याराबोलिक ब्लो अफ भइरहेछ भने त्यस्ता स्टकहरूमा जोगिनुपर्छ। तपाईँ नेपाल फाइनेन्स हेर्न सक्नुहुन्छ होइन हजुर। यसमा यसमा त डिस्ट्रिब्युसन त अब अहिले फर्स्ट फेज पनि आएको छैन, पहिला त्यो देखिन्छ अनि त्यसपछि अर्को मार्क डाउन भएर अर्को डिस्ट्रिब्युसन, दुई तिन इन्स्टलमेन्ट डिस्ट्रिब्युसन हुन्छ नि। एकदम डिस्ट्रिब्युसन त यति गर्दैन नि, तपाईँको साइड रिच प्याटर्न आउँछ कुनै ठाउँमा घर बिचमा, अब कतै आउँछ होइन, कन्सल्टेसन हुन्छ, प्राइस सस्टेन भएर बस्छ, रिट्रेसमेन्ट पनि गराइदिन्छ हेर्नुहोस् त्यहाँ 50% पनि गरिदिन्छ, फेरि अर्को लेभलमा जान्छ उनीहरूले। तर हामीले के हो भने अहिलेको लागि नेपाल फाइनेन्समा हेर्ने भनेको तपाईँको के हो त भन्दाखेरि रिट्रेसमेन्ट कुर्ने हो। यदि कोही कसै कोही मान्छे नेपाल फाइनेन्स इन्ट्री गर्न चाहन्छ भने आज रिट्रेसमेन्ट कुर्ने अरू यो ठाउँमा इन्ट्री नगर्ने। तपाईँलाई म आज भन्न चाहन्छु बजारको बारेमा, सुन्नुहोस् साथीहरू, मेरा सर आदरणीय सर म्यामहरू, बजारलाई सबैभन्दा बढी लिडिङ इन्डिकेटर भनेको भोल्युम हो ट्रान्जेक्सन। मेरो लागि चाहिँ तपाईँको बजार बढिरहेछ, ठुलो ठुलो क्यान्डल भएर बढिरहेछ तर भोल्युम आइरहेको छैन भने द्याट मार्केट ह्याज इन्टर्ड अलरेडी इन द बेरिस फेज। बेरिस भनेर के बुझ्नु पऱ्यो हामीले, बेरिस मेन्टालिटी हो। तपाईँको बेरिस भनेको लोअर लोअर आएर मात्रै बेरिस हुँदैन, मेन्टालिटीबाट पहिला मेन्टालिटी हुन्छ, मेन्टालिटी पछि एक्सन हुन्छ, एक्सन पछि तपाईँको त्यो अपरेटरले के अपरेटरले अपरेट गर्छ, त्यसपछि फाइनली एउटा ट्रिगर भएर एउटा ट्रिगर सिग्नल देखिएर तपाईँको चाहिँ त्यसको रिटेलले बल्ल फिल गर्छ। त्यो फिल गर्ने बेलासम्ममा धेरै ढिला भइसकेको हुन्छ। हेर्नुहोस् टेक्निकलले बजार बढ्दै गर्दाखेरि एभ्री टाइम ट्रान्जेक्सन भोल्युम बढ्नुपर्छ, सपोर्टिभ भोल्युम आउनुपर्छ भन्छ क्या, एभरेज भोल्युम तपाईँ हामीले हेर्न सक्छौँ। मार्केट हेडिङ टु अप एन्ड अफ, बट नेपाल फाइनेन्स भोल्युम डिक्रिज एट द सेम टाइम। हेर्नुहोस् तपाईँहरू चार्टमा, डेली चार्टमा अरू हेर्न पाइनु तपाईँ, के हो यो, किन यस्तो भइरहेछ, यसको अर्थ के हो लगाउनुहोस् तपाईँ। आज क्रब हाउसमा आएर हामी हक्कानी नि हो, यही ठाउँमा टपलाई चाहिँ कसैले भन्न सक्दैन, तर यो यो एक्सनलाई भन्छ चर्निङ एक्सन भन्छ। तपाईँ त्यो गएर खोज्नुहोस् के हो चर्निङ एक्सन, CHURNING, चर्निङ एक्सन भने के हो, चर्निङ किन हुन्छ, अब चर्निङ इमिनेन्ट छ, चर्निङ किन हुन्छ, प्याराबोलिक ब्लो अफ पछि, प्याराबोलिक ब्लो अफ पछि तपाईँको एउटा आइल्यान्ड टाइपको फर्मेसन हुन सक्छ, त्यो एरियामा भोल्युमले साथ दिँदैन, त्यसलाई भन्छ चर्निङ एक्सन, तपाईँले हेर्न सक्नुहुन्छ है। त्यही भएर हामीले टेक्निकल्ली हेर्ने भनेको प्रोबेबिलिटी हो, स्योर सर्टन केही पनि हुँदैन, तर त्यो प्रोबेबिलिटीलाई तपाईँको 49% लानको लागि 2% मार्जिन जुन छ प्रोबेबिलिटीको, द्याट इज भेरी इम्पोर्टेन्ट। त्यो बेलामा आउँछ मल्टिपल प्यारामिटर्स, तपाईँको मुभिङ एभरेज भन्नुहोस्, IRSI भन्नुहोस्, IMACD भन्नुहोस्, हजुरले हेर्ने मल्टिपल इन्डिकेटर हेर्नुहोस्, यसुकै हेर्नुहोस् होइन, र मल्टिपल टाइम फ्रेम हेर्नुहोस् होइन, त्यसपछि त्यो सबै हेर्दाखेरि त्यसले सबै इन्डिकेटर ल्यागिङ इन्डिकेटर हुन्छ, एउटा मात्र इन्डिकेटर हुन्छ लिडिङ, त्यो भनेको भोल्युम।
तपाईँ जहिले भन्नुहुन्छ नि भलुम ड्राइभ भन्नुहुन्छ नि, किन भन्नुहुन्छ भलुम ड्राइभ भनेर भन्दाखेरि ड्राइभ त्यो ठाउँमा सेलिङ अथवा बाइङ गर्ने मान्छेहरू इच्छुक हुँदैनन् भनेर बुझिन्छ क्या। डाउन साइडमा तपाईँको चाहिँ भलुम ड्राइभ भन्नुको मतलब त्यहाँ सेल गरेर मान्छे इच्छुक छैन भनेर बुझिन्छ, अथवा बाई पनि हो तर डाउन साइडमा गइरहेको बेलामा त सेलिङ प्रेसर हुन्छ नि त, सेलिङ प्रेसरको आधारमा चाहिँ प्रेसर घट्नु भनेको त्यो रिटेलले त्यहाँ चाहिँ तपाईँको चाहिँ अथवा त्यो एरियामा आएर भलुम ड्राइभ हुँदैछ भन्नु खोजेको। त्यसै गरी माथि जाँदाखेरि भलुम ड्राइभ भयो भने के बुझिन्छ भन्दाखेरि माथि जाने भने बुलिस हो नि त, बुलिसमा बाइङ प्रेसर हुनुपर्छ, बाइङ प्रेसरको भलुम घट्नु भनेको बाइङ प्रेसर डिक्रिज हुनु हो के, बाइङ प्रेसर डिक्रिज हुनु भनेको बेरे सेन्टिमेन्ट होइन पक्कै हो, यसलाई हामी यसरी बुझ्नुपर्छ। त्यस कारण कुनै पनि ट्रेनलाई सपोर्ट गर्ने भलुम आइरहेको छैन भनेदेखि हजुर हामी त्यहाँ अलर्ट हुनुपर्छ। मैले भनिनँ कि हजुरहरूलाई भेट्नुहोस् भनिनँ, मैले भनिनँ कि हजुरहरूलाई किन्नुहोस् भनिनँ, अलर्ट हुनुपर्छ जुनसुकै ठाउँमा पनि। हजुरहरूको यो यो मेरो कुरा होइन, यो ठुला ठुला सिएमटी पढेका टेक्निकल एनालिस्टको कुरा हो होइन, सिएमटी कोर्स गरेका ठुला ठुला टेक्निकल एनालिस्टहरूले बोलेको कुरा हो। त्यही भएर भलुम एनालाइसिस गरेर हजुरहरूले इन्ट्री गरेर एक्जिट गर्न पनि सक्नुहुन्छ फाइनल्ली है, तर त्यो लेभलमा पुग्नको लागि अलिकति भलुम एनालाइसिस गर्नु थोरै अप्ठ्यारो हुन्छ भनेदेखि हजुरले कन्सिक्वेन्टली चार पाँचवटा क्यान्डललाई भलुमसँग यसो हेर्नुहोस्, बजार बढ्दै गर्दा भलुम घटिरहेछ भने यो रङ छ है, यहाँ चाहिँ हामी फस्न सक्छौँ भनेर पहिला मैले बुझ्नुहोस्। प्रोभाइडेड द्याट तपाईँको चाहिँ त्यो कन्सल्टेसन फेज हुनु हुँदैन। अब तपाईँ देख्न सक्नुहुन्छ गोर्खा फाइनेन्समा पनि तपाईँले त्यो टप लागेको ठाउँले हेर्न सक्नुहुन्छ, भलुम ड्राइभ हुँदै गइसकेको थियो। गोर्खाको चार्ट पल्टाउनुहोस्, तपाईँहरूले जिएफएको चार्ट पल्टाउनुहोस्, जहाँ तपाईँको चाहिँ टप लाग्नेछ त्यो आसपासमा ठुलो क्यान्डल बज्छ तर भलुम कम आउँछ। पुरै अनुसार हेर्नुहोस् जिएफएल अहिलेको रिस मार्चको हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ 19, 20, 21, 22 मार्च हेर्नुहोस्, 22, 20 मार्चमा बनेको क्यान्डलको हेर्नुहोस्, तपाईँको त्योभन्दा अघिल्लो दिन क्यान्डल ठुलो भलुम छ तर 20 मार्चमा बनेको क्यान्डल हेर्नुभयो भने ठुलो क्यान्डल छ तर भलुम सानो छ। त्यसपछि लगत्तै के भएको छ त भन्दाखेरि कन्सल्टेसन फेजमा जिएफएल छिरेको छ र डाउन भएको छ है। त्यही भएर मैले एनआरडीसँग कुरा सँगसँगै गर्दाखेरि अहिले त धेरै लामो कुरा के भन्न चाहेँ भने सिग्नलहरू आइरहेको हुन्छ, त्यसलाई आइडेन्टिफिकेसन गर्ने हाम्रो एउटा जुन एउटा साँच्चीकै त्यसलाई त्यो चिजलाई चाहिँ बायस नभइकन एनालिसिस गर्न सक्यौँ भने बल्ल टेक्निकलले केही सपोर्ट गर्छ क्या हामीलाई। टेक्निकलले सबै चिज दिने होइन, तपाईँ हामीलाई प्रोबेबिलिटीको फेजमा कुन साइडमा हामी बस्ने भनेर भन्नुभयो क्या, कतापट्टि साइडमा बस्नु त यो सेफ जोन कतापट्टि छ, किन मार्केट त फ्लिटेड भइरहेको हुन्छ हेर्नुहोस्। त्यही भएर हजुरहरूले टेक्निकल चाहिँ सिक्नुहोस् हेर्नुहोस्, यदि क्लब हाउसमा आउने जो कोही हुनुहुन्छ हजुरहरू चाहिँ मार्केटको बोलिरहनुहुन्छ माथि आएर भने तपाईँहरू मार्केट म्यानिपुलेटर होइन, तपाईँहरू म जस्तै तपाईँहरूमा एउटै क्याटेगोरीको सेमेन्टालिटीको मान्छे हौ, हामी रिटेल हौ। रिटेललाई जोगाउने भनेको एउटा मात्र अस्त्र भनेको चाहिँ मार्केटलाई हामीले एनालाइसिस गरेरै छिर्ने हो। हामी न क्यान्डल बनाउन सक्छौँ न हामी क्यान्डल क्लोज नै गर्न सक्छौँ, त्यो अब ल्याएको त हामीसँग छैन। एकचोटि गर्लौँ तर महिनासम्म हामी गर्न सक्दैनौँ है, प्राइस ड्राइभ गर्न सक्दैनौँ भने के त हाम्रो लागि बेसिस भनेको भन्दाखेरि टेक्निकल र फन्डामेन्टल। अब म फन्डामेन्टलमा मैले त्यति म जान्दिनँ हेर्नुहोस् होइन, टेक्निकलमा भन्नुहुन्छ भने म आइएम स्किल अफ टेक्निकल एनालाइसिस, तपाईँहरूसँग गफ गर्न मलाई रमाइलो लाग्छ। टेक्निकल इन्डिकेटरहरूको एक्युरेसी थाहा पाउन के पी रेशियो बढी भएको स्टकमा युज गर्दा बेटर हुन्छ कि अरू लो क्यापतिर, लो क्यापतिर त होइन यस्तै गर्नुहोस्, लो क्यापमा हायर टाइम फ्रेम हेर्नुहोस् है, लो क्यापमा लोअर टाइम फ्रेम नहेर्नुहोस् भन्छु म। लो क्यापमा जति मार्केट क्याप लो छ नि त्यति हायर टाइम फ्रेम हेर्नुपर्छ हामी, जति तपाईँको किनभने लिक्विडिटी म्याटर्स क्या, तपाईँको लिक्विडिटी भनेको एउटा स्टक लिक्विडिटी हुन्छ, लिक्विडिटीमा कस्तो हुन्छ तपाईँ धेरै धेरै स्टकको क्वान्टिटी बढी छ भने तपाईँको चाहिँ केही मान्छेले कर्निङ गर्न सक्ने सम्भावना कम हुन्छ। त्यही भएर हायर टाइम फ्रेममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ मन्थली चार्ट हेर्नु, विकली चार्ट हेर्नु न, हुन त सबैको लागि हेर्दा हुन्छ होइन, बेसिकली यो डेली चार्टको भोलाटिलिटीलाई हेर्नुभन्दा पनि अलिक हायर टाइम फ्रेमको चार्ट हेऱ्यो भने चाहिँ हामीले सानो टाइम फ्रेममा नि सानो सानो स्टकलाई पनि काम गर्न सकिन्छ। तर सानो स्टकमा भोलाटिलिटी ज्यादा आउने भावर चाहिँ तपाईँ मुभिङ एभरेज पनि ठुलो प्रयोग गर्नुहोस्, 50 माथिको प्रयोग गरिदिनुहोस् होइन, 20 प्रयोग नगर्नुहोस्, गर्छौँ नि हामी 20 मुभिङ एभरेज, त्यो बोल्ड इन्जल ब्याङ्कको 20 नगर्नुहोस्, बोल्ड इन्जल ब्याङ्कलाई 50 लगाइदिनुहोस् होइन, त्यो ठुलो बन्नुपर्छ क्या हामी पनि, किनभने त्यसको रेन्ज नै ठुलो हुन्छ,
स्टप लस पनि तल धेरै तल राख्नु पनि हुन्छ हेर्नुहोस् त्यो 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 नजिक राख्न सक्दैन होइन, कुल चाहियो भने सट्टै घटाइदिन्छ म्याचिङ गरेर होइन, त्यही भएर फलो नहुने होइन तर अलिकति विप्सजहरू बढी आउँछ क्या, विप्स बढी आउनु भएकोबाट चाहिँ त्यसमा चाहिँ हामीले अलिकति त्यसलाई विचार गर्नुपर्छ। त्यही भएर डी सर मैले देखेको चाहिँ है, अब हजुर अरू कुराहरू आफूले पनि त्यो देख्नु भएको छ त्यही अनुसार गर्नुहोस्। त्यही एकैचोटि आएर मैले ड्याङ ड्याङ बोलेँ होइन, म एउटा सानो कुरा एउटा कुरा गरेँ के भन्छ एनआरडी सर, तपाईँहरू छ नि कुनै पनि इन्डिकेटर यदि पहिला एकचोटि पनि भनेको थिएँ होइन, आज तपाईँहरूलाई पनि म एउटा सानो जानकारी दिइदिन्छु, आइरहेछ है तपाईँहरूलाई सुन्नुहोस् है, इन्डिकेटर भनेको कस्तो तपाईँहरूले कसरी लिनुहोस् भन्छ भने, कुनै पनि इन्डिकेटर भनेको चाहे फन्डामेन्टल इन्डिकेटर भन्नुहोस् या टेक्निकल इन्डिकेटर भन्नुहोस्, सबैभन्दा पहिलो कुरा इन्डिकेटर भनेको तपाईँहरूको त्यो चाहिँ नि, यदि तपाईँहरू विवाहित हुनुहुन्छ या तपाईँहरूको बच्चा छ भने चाहिँ, तपाईँहरूको बच्चा स्कुल गएको छ भने चाहिँ त्यो स्कुलको मार्कसिट हुन्छ नि बच्चाहरूको त्यो भनेर थाहा। अब म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, त्यो मार्कसिटमा तपाईँको छोरा या छोरीको म्याथमा कति आयो, इङ्ग्लिसमा कति आयो होइन, नेपालीमा कति आयो या साइन्समा कति आयो भनेर जुन चाहिँ नि मार्कसिटको त्यो नम्बर हुन्छ नि, मानिलिउँ तपाईँको छोरा चाहिँ नि नेपालीमा एकदम राम्रो छ अरे, उसले चाहिँ 60% लिएर आयो अरे, तर तपाईँको छोराले चाहिँ म्याथमा 30% लिएर आयो भन्छ नि, अब के भयो हुन्छ नि, मानिलिनुहोस् आरएसआई 30 गयो होइन, अनि तपाईँको अर्को कुनै मोमेन्टम इन्डिकेटर मानिलिउँ तपाईँको के भन्छ हाम्रो पर्सेन्टेज आर छ नि, विलियम पर्सेन्टेज आर छ नि, तपाईँको 60 गयो भनेर थाहानुहोस् होइन, त्यो भनेको मतलब के हो भन्छ भने, मार्केटमा यदि आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ चाहिँ डाउन हुँदैछ भनेको मतलब तपाईँको म्याथ, तपाईँको छोराको म्याथ चाहिँ कमजोर हुँदैछ, त्यसको लागि तपाईँले के गर्नुहुन्छ त, म्याथ ए छोरा कमजोर भयो भने त्यतिकै छाडिदिनुहुन्छ त हुँदैन, त्यसलाई म्याथमा स्ट्रङ गर्नलाई पुस दिनुहुन्छ नि होइन, मेनली त्यो भनेको के हो त भन्दाखेरि साइकोलोजी होइन, तपाईँले बुझ्नुभयो कि तपाईँको छोराको के कमजोरी छ, तपाईँको साइकोलोजी बुझ्नुभयो, त्यसको लागि तपाईँले ट्रिट गर्नुहुन्छ, त्यसपछि तपाईँको छोराको म्याथमा नम्बर बढ्दै जान्छ, पछि 40 हुन्छ, पछि 50 हुन्छ, पछि 60 हुन्छ, 70 हुन्छ होइन, एक लेभलमा त्यसले राम्रो गर्छ, त्यो भनेको उसले बढी नै एक्सर्साइज गरिरहन्छ, त्यस्तै किसिमले हरेक इन्डिकेटर भनेको चाहिँ त्यही मार्कसिटमा आएको नम्बर जस्तो थाहा, त्यसमा सबै इन्डिकेटरले अलग अलग तरिकाले बताइरहेको हुन्छ, जस्तै विपिन भाइले भन्नुभएको भोलम एनालाइसिसमा भोलमको पनि धेरैवटा इन्डिकेटरहरू हुन्छन् होइन, त्यसले हरेकले अलग अलगै अर्थ बताइरहेको हुन्छ, मुभिङ एभरेजले अलग्गै अर्थ बताएको हुन्छ होइन, त्यस्तै किसिमले तपाईँको आरएसआई भनौँ मोमेन्टम इन्डिकेटर भयो म्याग्डीले अलग्गै अर्थ बताइरहेको हुन्छ, त्यो सबैको तपाईँले हरेक त्यसको जस्तै कि तपाईँको मार्कसिटमा जसरी विभिन्न विषय छ त्यसको विषयको हरेकको कुरा अलग्गै हुन्छ भने जस्तै इन्डिकेटरहरूलाई पनि तपाईँले पहिला बुझ्नु पर्यो, यो होइन कि तपाईँको आरएसआईमा यति आएको बेला तपाईँ किन्ने अनि विलियम पर्सेन्टेजमा यति आयो भने तपाईँ किन्ने, आरएसआई यस्तो भएपछि तपाईँ किन्ने, मुभिङ एभरेज यस्तो भएपछि तपाईँ किन्ने, यो सबै एउटा तपाईँभित्रको कस्तो हुन्छ नि इन्डिकेटरलाई चाहिँ राम्रोसँग बुझेर त्यसलाई चाहिँ युज गर्नु नसकेको या त्यसलाई चाहिँ हामीले चाहिँ फलो गर्नु नसकेको भन्ने एउटा हुन्छ, या कसै कसैको लयमा अब जस्तै अघि विभिन्न भाइले भने जस्तो तपाईँले कसैले ए यो अब एउटा ग्रुपले चाहिँ यो चाल्दैछ है भनेर त्यसको पछाडि लगाएर हुन्छ नि, सायद त्यहाँ फसिनु सक्ने पनि सम्भावना पनि हुन्छ या त्यसले केही दिन सक्ने सम्भावना पनि हुन्छ, तर तपाईँले जानेको कुरा के हो त, तपाईँले जानेर लिनुभएको हो कि नजानेर लिनुभएको हो, फरक त्यति मात्रै हो।